आजको यस भिडियोमा भने भोलि हुन गएको विवास फर्स्ट इयरको एकाउन्टको एक्जामिनेसनलाई मध्यनजर राख्दै एनालाइसिस अफ फाइनान्शियल स्टेटमेन्टबाट पास्ट यूमा सोधेको क्वेसनलाई सोल्युसन गर्न गएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। योभन्दा अघिल्लो भिडियोमा भने हामीले सिङ्किङ फन्ड इन्भेस्टमेन्ट र सिङ्किङ फन्ड एकाउन्ट बनाउन सिकेका थियौँ। तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। अब हामी क्वेसनलाई सोल्युसन गर्नतर्फ लागौँ। हामीलाई क्वेसन नम्बर 11 मा सोधेको थियो र यो क्वेसन थियो अलिकति यो एनालाइसिस अफ फाइनान्शियल स्टेटमेन्टको क्वेसन गर्दाखेरि अलिकति चाहिँ हामीले दिमाग चाहिँ लाउनु पर्ने हुन्छ है। ठ्याक्क सोझै पाराले चाहिँ क्वेसन सोधेको हुँदैन। जस्तो कि यहाँ पनि त्यस्तै थियो, एमाउन्ट अफ सेल्स निकाल्न सोधेको थियो, इन्भेन्ट्री एट इन निकाल्न सोधेको थियो, करेन्ट रेसियो, डेट टु टोटल क्यापिटल रेसियो, रिटर्न अन सेयर होल्डर इक्विटी, डिभिडेन्ड पर सेयर र नेट प्रफिट मार्जिन भनेको एक अर्कोसँग लिङ्क हुन्छ कि। जस्तो एमाउन्ट अफ सेल बिग्रियो भने इन्भेन्ट्री एट इन निक्लिन सक्दैन। त्यस्तै गरेर करेन्ट रेसियो निकाल्न सक्दैन। सो हामीले अलिकति यो जाँदाखेरिमा फर्मुला त जान्नै पर्यो, अलिकति टेक्निक पनि जान्नुपर्ने हुन्छ है त यसको सोल्युसन गर्ने बेला। सो अब हामीले एमाउन्ट अफ सेल्स निकाल्न जाँदैछौँ है त। एमाउन्ट अफ सेल्स निकाल्ने बेलामा हामीलाई के दियो त भन्दाखेरिमा एमाउन्ट अफ सेल्स निकाल्ने हामीलाई क्ल्यु के मात्रै दियो त भन्दाखेरिमा अपरेटिङ प्रफिट 15% अफ सेल्स भनेर दियो के। भनेपछि अब यहीबाट हामीले के निकाल्नु पर्यो त भन्दाखेरिमा एमाउन्ट अफ सेल्स निकाल्नु पर्यो। कसरी त भन्दाखेरिमा यसरी, अपरेटिङ प्रफिट बराबर 15% अफ सेल हैन। अपरेटिङ प्रफिट कति दिएको छ हामीलाई 60,000 अनि 15% अफ सेल्स भनेको सेल्सको 50,000 भने हो नि त हैन, सरी 15,000 भने। त्यस कारणले गर्दाखेरिमा 60,000 डिभाइड बाइ 15% भनेको कति हो 0.05 अनि यसले डिभाइड गर्ने अनि इक्वल्स टु सेल्स बराबर हाम्रो कति आयो त भन्दाखेरिमा 4 लाख आयो है त। त्यस्तै गरेर रिक्वायरमेन्ट नम्बर बीमा इन्भेन्ट्री एट इन निकाल्नु भनेको छ। त्यसको लागि हामीले पहिला सुरुमा कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्ने हुन्छ। कस्ट अफ गुड्स सोल्ड बराबर 80% अफ सेल। कस्ट अफ गुड्स सोल्ड हाम्रो कति दिएको छ 80% अफ सेल्स निकाल्नु पर्यो कि। हामीले कस्ट अफ गुड्स सोल्ड दिएको छ 80%, पहिला सुरुमा हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्ने हुन्छ। सो त्यो निकाल्नको लागि कस्ट अफ गुड्स सोल्ड बराबर 80% अफ सेल्स गर्ने अनि सेल्स हाम्रो आइसकेको छ नि त। हो सेल्स अब बिग्रिहाल्यो भने त यो इन्भेन्ट्री एट इन निकाल्ने पनि त बिग्रिहाल्छ नि। सो त्यस कारणले गर्दाखेरिमा एक अर्कोसँग कनेक्ट गरेर हामीलाई क्वेसन सोध्ने गर्छ कि, अलिकति कन्फ्युजन हुने टाइपको। त्यस कारणले गर्दाखेरि दिमाग लगाउनु पर्ने हुन्छ है। सो 80% भनेको 80/100 इन्टु 4 लाख, यो गर्दाखेरिमा हाम्रो कस्ट अफ गुड्स सोल्ड आयो। अब इन्भेन्ट्री एट इन एन्ड निकाल्नु पर्ने छ। त्यसको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि इन्भेन्ट्री टर्नओभरको रेसियो निकाल्नु पर्ने भयो क्या। इन्भेन्ट्री टर्नओभर रेसियो पनि दियो हामीलाई यहाँ। अब इन्भेन्ट्री टर्नओभर रेसियो पनि दिएको छ, त्यो अनुसार हामीले फेरि अर्को फर्मुला लाउनु पर्यो। इन्भेन्ट्री टर्नओभर रेसियो दिएछ 8 टाइम्स हैन। अब इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला हुन्छ कस्ट अफ गुड्स सोल्ड डिभाइड बाइ एभरेज इन्भेन्ट्री हुन्छ हैन। अब इन्भेन्ट्री टर्नओभर रेसियो 8 दिएको छ अनि कस्ट अफ गुड्स सोल्ड हाम्रो 3,20,000 आएको छ अनि एभरेज इन्भेन्ट्री निकाल्नु पर्यो पहिला। एभरेज इन्भेन्ट्री हाम्रो कति आयो त भन्दाखेरिमा 40,000 आयो क्या। यो यता जान्छ अनि यसले डिभाइड गर्दाखेरिमा 40,000 आयो। अब एभरेज इन्भेन्ट्री निकाल्नको लागि इन्भेन्ट्री एट बिगिनिङ प्लस इन्भेन्ट्री एट इन्ड, अब बल्ल इन्भेन्ट्री एट इन्ड आउने भयो क्या। बिगिनिङ प्लस इन्ड डिभाइड बाइ 2 गरेपछि एभरेज इन्भेन्ट्री आउने हो कि नै त। त्यस कारणले गर्दाखेरि पहिला सुरुमा त एभरेज इन्भेन्ट्री निकाल्नको लागि इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला लाउनु पर्यो, त्यसपछि एभरेज इन्भेन्ट्री निकाल्नु पर्यो, त्यसपछि एभरेज इन्भेन्ट्री एट इन आउने भयो कि। अलिकति कन्फ्युजन टाइपको, अलिकति दिमाग चाहिँ लगाउनु पर्ने हुन्छ है त। सो अब इन्भेन्ट्री एट इन्ड त आइहाल्ने भयो नि त। अब त्यसको लागि अब यता क्रस मल्टिप्लाई गरिदियो यसले 2 इन्टु एभरेज इन्भेन्ट्री माइनस अनि इन्भेन्ट्री एट बिगिनिङ अनि यो अगाडि आयो भने हैन, यता माइनस हुन्छ। सो अब 2 इन्टु एभरेज इन्भेन्ट्री भनेको 40,000 माइनस इन्भेन्ट्री एट बिगिनिङ भनेको 60,000 यहाँ दिएकै छ, 60,000 दिएकै छ। त्यो गरिसकेपछि हामीले क्याल्कुलेसन गरिसकेपछि इन्भेन्ट्री एट इन हामीले 20,000 निकाल्यौँ है त। अर्को हामीलाई अब करेन्ट रेसियो निकाल्न सोधेको छ। करेन्ट रेसियो निकाल्नको लागि चाहिँ करेन्ट एसिड्स बाइ करेन्ट ल्याबिलिटिज हुने भइहाल्यो अनि करेन्ट एसिड हामीलाई दिएको छैन है त। सो करेन्ट एसिड निकाल्नको लागि फेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि क्विक एसिड प्लस इन्भेन्ट्री एट इन गर्नु पर्यो। क्विक एसिड्सबाट इन्भेन्ट्री एट इन जोडेपछि त करेन्ट एसिड आउने, किनभने त इन्भेन्ट्री पनि त करेन्ट एसिड नै त हो नि। सो त्यस कारणले गर्दाखेरिमा हामीले योलाई जोडेपछि करेन्ट एसिड आउँछ 1,80,000 प्लस 20,000 गरेर हाम्रो कति आयो त भन्दाखेरि 2 लाख आयो। सो 2 लाख हाम्रो के भयो त भन्दाखेरिमा करेन्ट एसिड भयो। अनि करेन्ट ल्याबिलिटी चाहिँ हामीलाई क्वेसनले दिएकै छ यहाँ है त। करेन्ट ल्याबिलिटी 1 लाख रुपियाँ दिएकै छ। यसरी हाम्रो करेन्ट रेसियो चाहिँ टाइम्समा हुने भएको कारणले गर्दाखेरि 2:1 टाइम्स यसरी करेन्ट रेसियो आयो है त। अब अर्को रिक्वायरमेन्टले के सोध्दैछ त भन्दाखेरिमा डेट टु टोटल क्यापिटल रेसियो निकाल्न सोधिरहेछ। डेट टु टोटल क्यापिटल रेसियो निकाल्नको लागि फर्मुला हुन्छ लङ टर्म डेट बाइ क्यापिटल इम्प्लोइड
क्यापिटल इम्प्लोइड हुन्छ, जहाँ अब क्यापिटल इम्प्लोइड भनेको पनि थाहा पाउनु पर्यो। क्यापिटल इम्प्लोइड के जोडेर हाम्रो क्यापिटल इम्प्लोइड बन्छ त भन्दाखेरिमा एलटिडी प्लस एसएचई प्लस जनरल रिजर्भमा प्रिलिमिनरी एक्सपेन्सेसलाई घटायो भने हाम्रो क्यापिटल इम्प्लोइड बन्छ भन्ने थाहा पाउनु पर्यो। अनि त्यो थाहा पाइसकेपछि अब हामीले त्यही फर्मुलामा राखेर हामीले क्यापिटल इम्प्लोइड निकाल्यौँ 4,30,000 4,30,000 निकाल्यौँ। अनि लङ टर्म डेट भने हामीलाई क्वेसनले दिएकै छ यहाँ लङ टर्म डेट 1,50,000 दिएकै छ। सो अब हामीले 1,50,000 डिभाइड बाई 4,30,000 गरेर 34.88% चाहिँ हाम्रो के आयो त भन्दाखेरिमा डेट टु टोटल क्यापिटल रेसियो आयो है त। अब अर्को रिक्वायरमेन्टले के सोधेछ त भन्दाखेरिमा रिटर्न अन सेयर होल्डर इक्विटी। रिटर्न अन सेयर होल्डर इक्विटी निकाल्नको लागि जे निकाल्नु भनेको छ त्यसलाई तल राख्ने है। रिटर्न अन भनेपछि माथि नेट प्रॉफिट आफ्टर ट्याक्स हुन्छ, अनि जेसको निकाल्नु भनेको छ पछाडिकोलाई पछाडि राखिदिने के, सेयर होल्डर इक्विटीलाई पछाडि राख्ने अनि इन्टु 100% गर्ने। रिटर्न अन सेयर होल्डर इक्विटीको फर्मुला त्यसरी याद गर्ने। अनि नेट प्रॉफिट आफ्टर ट्याक्स हामीले निकालिसकेका छौँ अगाडि 45,000। सरी कहाँ नेट प्रॉफिट आफ्टर ट्याक्स त बल्ल निकाल्यो त। नेट प्रॉफिट आफ्टर ट्याक्स निकाल्नको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरिमा अपरेटिङ प्रॉफिट माइनस इन्ट्रेस्ट अनि 1 माइनस ट्याक्स रेट गर्ने है त। यो फर्मुला हो नि त। यो नेट प्रॉफिट आफ्टर ट्याक्स निकाल्नको लागि अपरेटिङ प्रॉफिट माइनस इन्ट्रेस्ट 1 माइनस ट्याक्स रेट गर्ने। अब अपरेटिङ प्रॉफिट भनेको 60,000 छ क्वेसनले। अपरेटिङ प्रॉफिट यहाँ 60,000 दिएकै छ अनि इन्ट्रेस्ट छैन, त्यसलाई हामीले 0 गरौँ। अनि 1 माइनस ट्याक्स रेट भनेको के हो, ट्याक्स रेट हामीलाई दिएकै छ यहाँ कति % भनेर दिएको छ। 25% भनेको कति हो त भन्दाखेरिमा 0.25 हो। सो अब योबाट 1 बाट 0.25 घटाउँदाखेरि 0.75 हुन्छ अनि इन्टु 60,000 गर्दाखेरिमा 45,000 हाम्रो के आयो त भन्दाखेरिमा नेट प्रॉफिट आफ्टर ट्याक्स आयो। नेट प्रॉफिट आफ्टर ट्याक्स आयो। अनि सेयर होल्डर इक्विटी भनेको के हो, सेयर होल्डर इक्विटी भनेको सेयर होल्डर इक्विटी के मिलेर बन्छ हाम्रो एसएचजी प्लस जनरल रिजर्भबाट प्रिलिमिनरी एक्सपेन्सेसलाई त घटाउनु पर्छ नि त सेयर होल्डर इक्विटी निकाल्दाखेरिमा। एलटिडी मात्रै हुन्न, यहाँभन्दा यतातिको पार्टलाई हामीले सेयर होल्डर इक्विटी भन्छौँ हैन। यो पार्ट भनेको सेयर होल्डर इक्विटी हो नि त। त्यसकारणले गर्दाखेरिमा सेयर होल्डर इक्विटी भनेको 2 लाख छ अनि जनरल रिजर्भ भनेको 1 लाख 3 लाख अनि 3 लाखमा 20,000 प्रिलिमिनरी एक्सपेन्सेसलाई घटायो भने हाम्रो कति आउँछ 2,80,000 है त। 2,80,000 सेयर होल्डर इक्विटी इन्टु 100% गर्दाखेरिमा हाम्रो रिटर्न अन सेयर होल्डर इक्विटी भनेर 16.07% चाहिँ हाम्रो आयो है त्यसको एन्सर। एफमा के सोध्दैछ यहाँ जी लेखेको छ। एफमा के सोध्दैछ डिभिडेन्ड पर सेयर। डिभिडेन्ड पर सेयर निकाल्नको लागि इक्विटी डिभिडेन्ड डिभाइड बाई नम्बर अफ इक्विटी सेयर गर्ने। जस्तो अब इक्विटी डिभिडेन्ड पनि हामीलाई दिएकै छ क्वेसनमा। इक्विटी डिभिडेन्ड हामीलाई क्वेसनमा दिएको छ 20,000 अनि नम्बर अफ इक्विटी सेयर निकाल्नको लागि जुन हामीलाई यहाँ सेयर्स दिएको छ इक्विटी सेयर क्यापिटल 100 इच भनेको छ नि त। यो 100 इच दिएको छ भनेपछि 2 लाख पर्दो रहेछ। 100 इच भनेपछि एउटाको निकाल्नको लागि 2 लाख डिभाइड बाई 100 गर्ने हैन। 100 गरिसकेपछि हाम्रो कति आउँछ 2,000 आउँछ। एउटा सेयरको मूल्य 2 लाख रुपैयाँ पर्छ। सो नम्बर अफ इक्विटी सेयर हाम्रो कति आयो त भन्दाखेरि 2,000 आयो यसरी। सो यो डिभाइड गर्दाखेरिमा डिभिडेन्ड पर सेयर निकाल्दाखेरिमा इक्विटी डिभिडेन्ड डिभाइड बाई नम्बर अफ इक्विटी सेयर गर्ने। इक्विटी डिभिडेन्ड हामीलाई 20,000 दिएको छ। नम्बर अफ इक्विटी सेयर चाहिँ हामीले 2 लाख डिभाइड बाई 100 गरेर कति निकाल्यौँ त भन्दाखेरि 2,000 निकाल्यौँ। अनि पर सेयर अब एउटाको निकाल्नको लागि 20,000 डिभाइड बाई 2,000 गरेपछि 10 पर सेयर चाहिँ एउटाको आयो है त। डिभिडेन्ड पर सेयर चाहिँ 10 रुपियाँ रहेछ एउटाको भनेर यसरी निक्ल्यो। अनि जीमा चाहिँ नेट प्रॉफिट मार्जिन। नेट प्रॉफिट मार्जिन निकाल्नको लागि मार्जिन भन्ने बित्तिकै तल सेल हुन्छ, माथि चाहिँ नेट प्रॉफिट आफ्टर ट्याक्स हुन्छ। अनि नेट प्रॉफिट आफ्टर ट्याक्स हाम्रो निक्लिसकेको छ 45,000 अनि सेल्स पनि निक्लिसकेको छ 4 लाख अनि इन्टु 100। यो चाहिँ सबभन्दा सजिलो चाहिँ लास्टको है त। लास्टको र यो फर्मुला जाने भइहाल्यो। नेट प्रॉफिट मार्जिन निकाल्नको लागि आफ्टर ट्याक्स निक्लिसकेको छ अनि सेल्स पनि निक्लिसकेको छ इन्टु 100 गरिदिने भइहाल्यो। 11.25 चाहिँ हाम्रो के आयो त भन्दाखेरिमा नेट प्रॉफिट मार्जिन आयो है त। यो थियो हाम्रो 2079 को ट्यु सोलुसन है त। यो चोटि आउन सक्छ यो 10 मा अथवा 10 मा त फिक्स हो। 15 मार्क्स सम्ममा यो क्वेसन यो च्याप्टरबाट आउने गर्छ है त क्वेसन। 10 मार्क्स को लागि चाहिँ प्रिपेयर भएर बसिराख्नु होला। 10 मार्क्स त कम्पल्सरी हो। यस्तै खालको अलिकति कन्फ्युज हुने टाइपको अलिकति दिमाग लगाउनु पर्ने हुन्छ है यो क्वेसनहरु गर्दाखेरिमा। ठ्याक्क फर्मुला मात्रै जानेर पनि हुँदैन, फर्मुला नजाने त झन् हुँदै भएन। फर्मुला पनि जान्नुपर्छ है त, क्लियर हुनुपर्छ। कम्तीमा पनि 20-22 वटा फर्मुलाहरु छन्, ती सबै क्लियर हुनुपर्छ। बल्ल मात्रै हाम्रो 10 अथवा 15 मार्क्स आउँछ। ठीक छ। सो अब भिडियो कस्तो लाग्यो भिडियोलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला। साथीहरुलाई शेयर गर्नुस्। भोलिको लागि बेस्ट अफ लक।